को दुई हजार बहत्तरको भूकम्पपछि दोलखाका अधिकांश बस्तीमा दुई कोठे घर बने तर अहिले अधिकांशमा ताला लागेका छन् सहरमा स्थायी बसोबास गरे पनि सरकारी अनुदान लिनकै लागि बनाइएका ये यस्ता घर प्रयोगविहीन बनेका हुन् दुई हजार बहत्तरको भूकम्पपछि दोलखामा चौरात्तर हजार भूकम्प पीडित लाभग्राही सूचीमा समावेश भए ती मध्ये सडसठी हजारले दुई कोठे घर बनाएर तेस्रो किस्ता लिएको तथ्याङ्क छ पहिलो र दोस्रो किस्ता लिएर घर अपुरै छाडेको संख्या पाँच हजार छ तर दुई हजार अठहत्तरको जनगणनाका क्रममा घरधुरी गर सर्वेक्षण गर्दा जिल्लाका तिस हजार घरमा तारा लागेको भेटियो यहाँ त त दुःख हुन्छ भारी वस्तु नपानी यहाँ उब्जिँदैन होइन <laughs> त कोदालो नखानी <ना> हुँदैन <laughs> ढोको काम छैन कतिपयले भूकम्प पीडितको नाम दुरुपयोग गरेर दुईवटा घर गर समेत बनाएका छन् सहरमा घर भएका र रोजगारीका लागि गाउँ बाहिर रहेकाहरूले अनुदान लिनकै लागि घर बनाएका छन् तर प्रयोग भने गरेका छैनन् लाभगाही सूचीमा नाम नपरेका ना वास्तविक भूकम्प पीडित भने कतै पुरानै घर गर मरमत गरेर त कतै ऋण काटेर घर बनाई गाउँमै बसेका छन् दुई धुरी धुरी घर पाए कोहीले एउटा पाएन अनि अनि पनि गरेर गरेर बसेर घरले वास्तविक भूकम्प पीडितहरू अझै अनुदान पाउनबाट वञ्चित रहने तर अनुदान लिनेका लागि घर बनाएर उपयोगविहीन राख्नु राम्रो होइन प्रशासनले पनि यसतर्फ ध्यान दिन आवश्यक छ कान्तिपुर समाचारका लागि केदार शिवाकोटी दोलखा